नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज मार्केट इनिशियली चाहिँ 2100 को रेजिस्टेन्सलाई तोडेर मार्केट अगाडि बढेको थियो, तर दिनभरि भने खासै बढ्न सकिरहेको थिएन है। तर लास्ट मोमेन्टमा हेर्नुहुन्छ भने चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ सकिएर चाहिँ बाइङ प्रेसरमा चाहिँ चेन्ज भएर चाहिँ मार्केट चाहिँ अलमोस्ट 2100 को लेभलतिर आएको छ है। यो लास्ट मोमेन्टमा बढेको छ। यो यस्तो धेरै यसरी बढ्नुको रिजन के हो त्यो चाहिँ अगाडि भिडियोमा हामी छलफल गर्ने नै छौं। आजको दिनमा 12.16 पोइन्टले चाहिँ मार्केट बढेको छ, जुन चाहिँ 0.58% ले हुन आउँछ। आजको दिनमा 93 वटा कम्पनीहरुले कमाएका छन्। 117 वटा कम्पनीहरु आज घाटा बेहोर्नु परेको छ र 6 वटा कम्पनीको भने मूल्य जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्नुहुन्छ भने SFEF एउटा म्युचुअल फन्ड रहेको छ। त्यस्तै NIBLGF यो पनि एउटा म्युचुअल फन्ड हो। त्यस्तै प्राय जस्तो चाहिँ सर्किटको लेभलमा कारोबार गर्ने सबै के रहेका छन् भन्दाखेरि म्युचुअल फन्ड रहेका छन्। एउटा भने चाहिँ डिबेन्चर रहेको छ है त। टप लुजरको कुरा गर्नुहुन्छ भने चाहिँ LEC ले आज 5.96% को गिरावट झेल्नु परेको छ। मकर 5.83 ले घटेको छ। अर्को डिबेन्चर रहेको छ MFLD 85, अर्को HHL, अर्को CORBL है त। टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि चाहिँ शिवम, HLI, MEN, HEIP र ALICL को चाहिँ अथवा एशियन लाइफ इन्स्योरेन्समा चाहिँ टर्नओभर एकदमै ज्यादा देखिएको छ। धेरै जस्तो चाहिँ इन्स्योरेन्स कम्पनीहरु रहेका छन्, जस्तो हिमालयन इन्स्योरेन्स र हिमालयन एभरेस्ट इन्स्योरेन्सको प्रमोटर शेयर र एशियन लाइफ इन्स्योरेन्स यिनीहरु चाहिँ के रह्यो भन्दाखेरि इन्स्योरेन्स सेक्टर भित्र आउँछन्। यिनीहरुमा टर्नओभर एकदमै ज्यादा देखिएको छ। शिवममा त सधैं जस्तो टर्नओभर देखिराकै हो र आज चाहिँ यो बढेको पनि छ राम्रो। यो चाहिँ भोल्युम पनि आएर बढ्नु भनेको चाहिँ शिवमको लागि एउटा सकारात्मक कुरा हुन जान्छ। भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ NIMBPO, त्यस्तै HLI, शिवम, CMF2 र KBL यी कम्पनीहरुको भने भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्ज्याक्सन वाइज हेर्नुहुन्छ भने MEL मा आज पनि एकदमै धेरै कारोबार भयो, कित्ते कारोबार भनौं है, किनबेच 10-10 कित्ता गर्दै एकदमै धेरै कारोबार भएको छ ट्रान्ज्याक्सन वाइज। अर्को शिवम रहेको छ, त्यस्तै HLI, सिटी र निफ्रा यिनीहरुमा चाहिँ ट्रान्ज्याक्सन एकदमै ज्यादा देखिएको छ। सेक्टर वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ बैंकिङ इन्डेक्स आज एकदमै उत्कृष्ट अंकले बढेको छ। आज झण्डै मार्केटलाई लिड गरिरहेको सेक्टर भनेकै बैंकिङ इन्डेक्स रहेको छ। 1.33% ले बढेको छ। डेभलपमेन्ट बैंक 0.54% ले बढेको छ। फाइनान्स भने आज घटिरहेको थियो, तर हल्का भए पनि करेक्सन कम भएको छ। 0.14 सानो करेक्सन मात्र हुन पुग्यो है। होटल एन्ड टुरिज्ममा चाहिँ त्यस्तो ठूलो करेक्सन छैन, तर यो पनि अन्तिम मोमेन्टमा गएर चाहिँ बढेको हो। 0.22% को गिरावट छ। हाइड्रो पावरमा भने आज एकदमै ज्यादा गिरावट देखिएको छ। सबसे ज्यादा गिरावट देखिएकै हाइड्रो पावर हो, तर यो पनि एकदमै सामान्य करेक्सन भनेर हामी मान्न सक्छौं, जुन चाहिँ 0.73% को रहेको छ। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने चाहिँ 0.63% ले बढेको छ। यो पनि लास्ट मोमेन्टमा बढेको हो। लाइफ इन्स्योरेन्स 0.06, म्यानुफ्याक्चरिङ 0.44% ले बढेको छ। माइक्रो फाइनान्स 0.97% ले बढेको छ, झन्डै 1% भन्दा भयो। म्युचुअल फन्डमा चाहिँ आज अलिकति आकर्षण देखिएको छ 2.06% को। नन लाइफ इन्स्योरेन्स भने 0.96, झन्डै 1% कै वृद्धि छ र अदर इन्डेक्स 0.42% को। नेप्से सरह भन्दा चाहिँ अलिकति थोरै, तर यो पनि झन्डै 0.5% कै वृद्धि चाहिँ भएको छ। ट्रेडिङ इन्डेक्स भन्ने सामान्य करेक्सन छ 0.17% को। अब आगामी दिन मार्केटको दिशा कतातिर जाला भन्ने कुराको लागि चाहिँ हामीले चार्ट हेर्नुपर्ने हुन्छ है। एकचोटी हामीले टेक्निकल चार्ट पनि निहालौं। अब एउटा करेक्सन सकिए पछाडी चाहिँ एउटा सानो करेक्सन हुँदै है मार्केट रातो भए पनि हरियो भए पनि बढ्न चाहिँ मास्तिरै बढिरहेको छ क्या। यसले चाहिँ मार्केट पोजिटिभ नै छ भनेर जनाउँछ। अहिले त्यस्तो आत्ति हाल्नुपर्ने कुरा खासै के पनि छैन है। र आज चाहिँ अब छिट्टै चाहिँ अब असार मसान्त सके पछाडी चाहिँ अब श्रावणको पनि सुरुवात हुन गइरहेको छ। त्यसकारणले गर्दाखेरि पनि एउटा मार्केट दिनभरि नबढ्नुको कारण चाहिँ त्यो हो, तर भोलिदेखि त अब बढ्छ नै भन्ने भयो हैन।
भोलि पर्सि अब त बढ्ने नै भयो भनेर चाहिँ लास्ट आवरमा चाहिँ एउटा बाइङ प्रेसर आएको जस्तो हामी हेर्न सक्छौँ। यो लास्ट आवरमा बढाएको भन्दा पनि लास्ट आवरमा चार्टले देखाएको चाहिँ इन्फर्मेसन भनेर बुझ्नुपर्ने हुन्छ। किनभने अब आगामी दिनबाट चाहिँ के हुन जान्छ भन्दाखेरि मार्केटले नयाँ आर्थिक वर्ष सुरु गर्नेछ हैन। त्यस्तै मार्केटमा लिक्विडिटी पनि बढ्नेछ। त्यसकारण चाहिँ क्यान्डल वाइजहरू पनि हेर्नुहुन्छ भने चाहिँ नेगेटिभ खासै केही देखिएकै छैन क्या है। एक दिन घट्दैमा हुन चाहिँ हायर प्राइस रिजेक्ट गरेर यहाँसम्म आएको थियो, तर पनि आज फेरि हरियो भएको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नेगेटिभ भइहाल्नुपर्ने कुरा केही पनि छैन। हरियो होस् अथवा रातो होस्, जे गर्दै पनि मार्केट चाहिँ बढ्न चाहिँ बढिरहेकै स्थितिको बेलामा चाहिँ हामीले यति बेला बाई गर्ने अपर्च्युनिटीको रूपमा लिनुपर्छ। किनभने एकचोटि बढ्न सुरु गरे पछाडि चाहिँ हामीले महँगो प्राइस तिरेर किन्नुपर्ने हुन्छ क्या त्यही सेयरहरू। त्यस कारण चाहिँ अहिले किन्दा चाहिँ खासै रिस्क छ जस्तो चाहिँ मलाई लाग्दैन है। किनभने मान्छेहरूले जता यता किने र यता किन्नेहरूले पनि बढ्छ भनेर किन्नु भएको थियो होला नि पक्कै हैन। उहाँ साथीहरूले चाहिँ यता किन्दा चाहिँ नडराउने, अनि यता तल करेक्सन एउटा सकिसकेपछि अब किन्दा डराएर भयो त भएन नि हैन। अब झरेरै गयो भने पनि कहाँ छ र सपोर्ट। 1800बाट बढिरहेको धेरै घाटा त हुने ठाउँ पनि छैन है। र भोलि ढिलो चाँडो हो मार्केट अब बुलको सुरुवात गरिरहेको अवस्थामा चाहिँ अहिले डराउनु पर्ने स्थिति चाहिँ छैन। अब इन्डिकेटरहरू हेरौँ। एमएससीडी हेर्छौँ हामी। पहिलोमा एमएससीडी अनुसार हेर्नुहुन्छ भने हिस्टोग्राम लगातार घटिरहेको छ। अब छिटै 1-2 दिनमा चाहिँ बाई सिग्नल पनि जेनेरेट हुनेछ। आज भोल्युम थोरै आए तापनि के भयो, हिस्टोग्राम घटिरहेकै छ। एउटा पोजिटिभ कुरा हो मार्केटको लागि। अर्को आरएसआई हेर्छौँ भने चाहिँ अर्को इन्डिकेटर आरएसआई, यसले चाहिँ मार्केटको स्ट्रेन्थ जनाउँछ। यो फेरि फर्केर 58.07 मा बढेको छ। यसले पनि पोजिटिभ देखाएको छ है। झन्डै 50 को लेभलमा सपोर्ट लिएर चाहिँ मार्केटले अब आरएसआई पनि मार्केट मासतिर गइरहेको स्थितिमा अब एउटा मोमेन्टम आउनको लागि 60 लाई ब्रेकआउट दियो भने चाहिँ एउटा ठुलो, अहिले चाहिँ साइडवेज जस्तो सानो बढिरहेको छ हैन। तर यो 60 लाई ब्रेकआउट दियो भने चाहिँ एउटा ठुलो क्यान्डल फर्म हुन सक्ने चान्सेस चाहिँ मैले देखेको छु। र त्यही दिन एमएससीडी ले पनि बाई सिग्नल जेनेरेट गर्न सक्ने चान्सेस पनि हुन्छ है। अर्को इन्डिकेटर हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ। बोलिङ्गर ब्यान्ड अनुसार पनि हेर्नुहुन्छ भने चाहिँ मिडल ब्यान्डतिरै स्टिल रहेको छ। त्यसलाई ब्रेकआउट त दिइसकेको छ, तर स्टिल अब एउटा डाइरेक्सन मार्केटको ट्रेन्ड निर्धारण गर्नलाई चाहिँ कि अप्पर ब्यान्ड कि त लोअर ब्यान्डलाई चाहिँ ब्रेकआउट अथवा ब्रेकडाउन चाहिँ दिनुपर्ने हुन्छ। अब कतातिर छुन्छ भन्ने कुरा हो। माथितिर छोयो भने चाहिँ यसलाई घचेट्दै माथितिरै जाने चान्सेस हुन्छ। तर यही फेरि त्यो भन्दैमा फेरि मार्केट छोयो अब बढ्छ भन्ने हुँदैन है। यहाँ छोएर फेरि घट्न पनि सक्छ र फेरि घट्छ भन्दैमा अब घचेडिहाल्छ भन्ने हुँदैन। यहाँ सपोर्ट लिएर माथि जाने पनि चान्सेस हुन्छ। अहिलेको लागि त्यस्तो डराउनु पनि केही पनि छैन। मिडल ब्यान्डमा सपोर्ट लिएकै देखिन्छ बोलिङ्गर ब्यान्ड अनुसार पनि। एमएससीडी पनि बिस्तारै पोजिटिभ हुने क्रममा छ। आरएसआईले पनि पोजिटिभ नै देखाइरहेको स्थिति छ। त्यही भएर यो भनेको चाहिँ ट्रेडर एज अ ट्रेडरको लागि पनि किन्ने एउटा राम्रो अपर्च्युनिटी हो। तपाईँ इन्भेस्टर हुनुहुन्छ भने त अहिले 1800 2081 को लेभलमा नभए कहिले किन्ने त हैन। अब त मार्केटले 3200 3300 फेरि कटाउँछ हैन। 37 जतिको कटाउँछ भन्दा गलत हुँदैन क्या। अब त्यति बेला इन्भेस्टिङ पर्पस लङ टर्मको लागि त्यति महँगोमा हालेर किन्नु भन्दा त अहिले किन्दा धेरै बेस्ट हुन्छ है। त्यस्तै मैले तपाईहरुको लागि एउटा दुईटा स्क्रिप्ट पनि लिएर आएको छु आज। पहिलो नम्बरमा MEL लिएर आएँ मैले। MEL मा एउटा इन्ट्रेस्टिङ चार्ट फर्म भएको छ। हेर्नुहुन्छ भने चाहिँ आफ्नो अल टाइम लोमा आएको छ। हुन त यो 2-3 पटक आफ्नो अल टाइम लोमा आइसकेको स्टक हो है। पहिलो दिन पनि 200 को हाराहारीबाट फर्केको थियो। त्यसपछि फेरि घट्यो है, बढेर फेरि घट्यो अनि फेरि 203 मा नि सपोर्ट लिएर मार्केट बढेको थियो हैन। र त्यस्तै अहिले पनि बटमकै लेभलमा रहेको छ। यसमा हुन त सबै भोल्युमहरु सकिसकेको त छैन है। किनभने 55 लाख किता चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। तर अहिले हेर्दाखेरि चाहिँ ट्रेन्ड यसले चेन्ज गर्यो भने चाहिँ आइपिओ भर्नेहरूले पनि सेल नगरेर चाहिँ होल्ड गर्ने जस्तो देखिन्छ है। त्यस कारणले चाहिँ अहिले यसमा इन्ट्री लिँदाखेरि पनि राम्रै देखिन्छ है। किनभने नेप्से पोजिटिभ हुँदै जाँदाखेरि यसले, किनभने आइपिओ पश्चात यसले 1 रुपैयाँ पनि इन्भेस्टरहरूले कमाएकै छैनन् क्या। उनीहरूले पहिलो दिनै उनीहरूको नेगेटिभ सर्किट 2 दिन लागिहाल्यो र त्यसपछि घटिरहेको स्थितिमा अब जुन स्मार्ट इन्भेस्टरहरूले होल्ड गरे आइपिओ भरे पछाडि उहाँहरूले कमाउनु हुनेछ। र अबका दिनमा किन्नेहरू लगानीकर्ताहरूले चाहिँ उहाँहरूले चाहिँ
यहाँबाट कम्पनीबाट कमाउन सक्ने चान्स मैले चाहिँ देखेको छु। तर आइपिओ परेको छ र तपाईँहरूलाई र यतातिर बेचिसक्नु भयो र बेच्दै हुनुहुन्छ भने र बेच्ने सोच्नु भएको छ भने चाहिँ नबेच्नु होला है त। यतातिर बेच्दाखेरि चाहिँ घाटै हुने देखिन्छ है। तपाईँको पोटेन्सियल भनेको झन्डै 270-80 कमाउने क्षमता भएको कम्पनीलाई चाहिँ किन अहिले बेच्ने हैन त। त्यस्तो छ यसको मेरो विचारमा चाहिँ। अर्को मैले लिएर आएको छु आइसिएफसी। आइसिएफसी हेर्नुहुन्छ भने पनि यसमा एउटा एकदम इन्ट्रेस्टिङ प्याटर्न बनेको छ क्या। यो करेक्सन हुँदै बढिरहेको छ हैन, एउटा फेरि एउटा करेक्सन आएर सकिएको छ। यतातिर किन्ने एकदमै राम्रो अपर्च्युनिटी हो। यतातिर किनेर अब आगामी दिन अब किनेर राखिसक्नु भए पछाडि चाहिँ अब चाहिँ आनन्दले बुलको मजा लिने हो क्या फाइनेन्स सेक्टरमा चाहिँ। यो फाइनेन्स सेक्टर यस्तो भर्सटाइल सेक्टर हो, यस्तो भोलाटाइल छ कि यो किनिसके पछाडि चाहिँ कि इन्जोय गर्ने हैन, र किन्न बिर्सिनु भयो र तपाईँले एकदमै प्यानिक भएर सेल गर्नुभयो भने चाहिँ तपाईँले पस्ताउने खालको स्टक हो क्या यो चाहिँ है। फाइनेन्स सेक्टरै त्यस्तो छ। त्यही माथि आइसिएफसी फाइनेन्स मध्येकै राम्रो फन्डामेन्टल भएको कम्पनी हुनाले गर्दाखेरि चाहिँ म चाहिँ सकेसम्म आइसिएफसी नै तपाईँहरूलाई सजेस्ट गर्छु। र यो खासै बढिसकेको छैन, हुन त जेएफएल पनि छ है, तर जेएफएल को चाहिँ फन्डामेन्टल त्यति स्ट्रङ चाहिँ छैन हैन। तर पनि यसमा पनि पोटेन्सियल छ किनभने बढेकै छैन क्या। तर यसमा फन्डामेन्टल पनि राम्रो छैन र बढेको पनि छैन है। र आइसिएफसी को ट्रेन्ड पनि हेर्नुहुन्छ भने चाहिँ यो साइडवेज ट्रेन्ड जस्तो देखिएको छ जेएफएल, तर आइसिएफसी को चाहिँ एउटा बुलिस ट्रेन्ड चाहिँ देखिसकेको छ। त्यसकारण चाहिँ त्यसमा कमाउन सक्ने चान्सेस एकदमै ज्यादा हुन्छ है। त्यसकारण चाहिँ यी कम्पनीहरुमा चाहिँ तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ हाम्रो यो सानो परिवारसँग जोड्न पनि सक्नुहुन्छ। हस्त आजलाई यति नै, धन्यवाद।